नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। महाभियोग सिफारिस समितिद्वारा बार पदाधिकारी, अधिवक्ता र पूर्व प्रधान न्यायाधीशहरूलाई बोलाउने निर्णय। को कसलाई बोलाउने भन्ने बारेमा नाम सङ्कलन हुँदै बाहलवाला न्यायाधीशलाई पनि बोलाइने। सत्य पत्ता लगाउने र मेलमिलाप वातावरणका लागि विस्तृत शान्ति सम्झौता भएको प्रचण्डको भनाई। गिरिजाप्रसाद कोइरालाले यो विषयमा फेरि छानबिन नगरेर संविधानमै उल्लेख गर्नुपर्ने बताएको स्मरण। चोलेन्द्रको बयानप्रति पूर्व न्यायाधीश फोरमको खेद। संसद सकिएपछि पनि महाभियोग बाँकी रहने दाबी। आगामी संसदले स्वामित्व लिएर निष्कर्षमा पुग्नुपर्नेमा जोड। रुसले विदेशमा हस्तक्षेप गर्न गुप्त रूपमा 24 बढी देशमा $30 करोड खर्च गरेको अमेरिकी आरोप। त्यो एउटा ठूलो कुराको सानो झलक भएको हुन सक्ने आकलन। र नेपाल T20 लिगको पहिलो संस्करण तोकिएको समयमा नहुने सम्भावना बढ्यो। विदेशी खेलाडीको श्रम स्वीकृति लगायतका काममा ढिलाइ हुँदा प्रतियोगिताको मिति सर्न सक्ने। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। महाभियोग सिफारिस समितिले बार पदाधिकारी, अधिवक्ता र पूर्व प्रधान न्यायाधीशहरूलाई समितिमा बोलाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश, बार पदाधिकारी र न्यायाधीशहरूलाई बोलाउने निर्णय गरेको हो। समितिको बैठकपछि बोल्दै महाभियोग सिफारिस समितिका प्रवक्ता लक्ष्मीप्रसाद गौतमले समितिले अहिले को कसलाई बोलाउने भनेर नाम सङ्कलन गरिरहेको बताए। उनले बिहिबार बस्ने समितिको बैठकमा विभिन्न समयमा अधिवक्ता, बार पदाधिकारी र पूर्व प्रधान न्यायाधीशलाई बोलाउने समय निर्धारण गर्ने जानकारी दिए। बार पदाधिकारी, अधिवक्ता लगायत अब चाहिँ र अब केही व्यक्तिको पनि नाम लिनु भएको छ। त्यो व्यक्तिहरूलाई चाहिँ बोलाउने भन्ने खालको गर्नु भएको छ। राणाले बयानका क्रममा सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको नाम लिएका थिए। उनीहरू सबैलाई बोलाउन पत्राचार गर्ने निर्णय बैठकले गरेको छ। समितिले राणाले नाम लिएका बाहलवाला न्यायाधीशहरूलाई पनि छलफलमा बोलाउने निर्णय गरेको छ। समितिले बयानका क्रममा नाम लिएका बाहलवाला न्यायाधीशलाई बोलाउने निर्णय गरेको हो। अहिले चाहिँ अधिवक्ताको नाम लिनु भएको छ, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीशहरूको नाम लिनु भएको छ र यसलाई अब र केही न्यायाधीशहरूको पनि नाम लिनु भएको छ। त्यो सहितको हामीले गर्छौँ भन्ने कुरा चाहिँ अब हामी यो हेर्छौँ। अहिले हेर्दैछौँ हामी। त्यो बयानको पनि फेरि डिटेल हेर्नु पर्यो। अघिदेखिकै कहाँ कुन उसमा उहाँले कुन नाम लिनु भएको छ भन्ने कुरा हेरेर अनि हामी गर्छौँ। राणा विरुद्ध नेपाल बार एसोसिएसनले निरन्तर आन्दोलन गरेपछि गत वर्षको फागुन 1 गते 98 जना सांसदले महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। त्यसपछि उनी स्वतः निलम्बनमा परेका छन्। महाभियोग सिफारिस समितिको बैठक बिहिबार बस्ने बताइएको छ। दिवंगत बेलायती महारानी एलिजाबेथ द्वितीयको अन्त्येष्टिमा सहभागी हुन नेपालको तर्फबाट परराष्ट्र मन्त्री नारायण खड्का बेलायत जाने भएका छन्। परराष्ट्र स्रोतले दिएको जानकारी अनुसार महारानीको अन्त्येष्टि असोज 3 गते लन्डनमा हुने भएकोले मन्त्री खड्का सहभागी हुन पुग्नेछन्। उनको अन्त्येष्टिमा संसारका विभिन्न देशका सरकार र राष्ट्र प्रमुख सहभागी हुँदैछन्। भुटानका राजा जिग्मे केसर नागमेल वाङचुक महारानीको अन्त्येष्टिमा सहभागी हुने भएका छन् भने भारतकी राष्ट्रपति द्रौपदी मुर्मू पनि एलिजाबेथलाई अन्तिम विदाई गर्न बेलायत पुग्ने भएकी छन्। बेलायतकी महारानी हुँदा एलिजाबेथ 2 पटक नेपाल भ्रमणमा आएकी थिइन्। नेपालको पहिलो दैत्य सम्बन्ध कायम भएको मुलुक बेलायतकी महारानीको निधन भएपछि नेपाल सरकारले शोक वक्तव्य जारी गर्दै 3 दिन राष्ट्रिय झण्डा आधा झुकाएको थियो। 71 वर्ष शासन गरेकी महारानी इतिहासमै लामो समय शासन गर्ने शासकमा पर्छिन्। महारानीको निधन भएसँगै उनका उत्तराधिकारी चार्ल्स तृतीयले गद्दी सम्हालिसकेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्य पत्ता लगाउने र मेलमिलापको वातावरणबाट शान्ति स्थापना गर्नका लागि विस्तृत शान्ति सम्झौता भएको बताएका छन्।
सङ्क्रमणकालीन न्यायको सन्दर्भमा ऐनको विषयमा छलफल गर्दै अध्यक्ष प्रचण्डले भने संविधान सभाको सभापतिजीले पनि त्यही स्पिरिटमा भन्नुभएको छ। यसलाई मस्यौदाको मूल स्पिरिटभित्र रहेर एउटा टुङ्गोमा पुर्याउने, आवश्यक संशोधन परिमार्जन गर्न सकिने जति गर्ने। यस विषयमा मन्त्रीले बढी मेहनत गरेको प्रशंसा गर्दै प्रचण्डले 7वटै प्रदेशमा गएर सबै सरकारवालासँग गहन अन्तर्क्रिया गरेर यो मस्यौदा तयार गरेको बताए। उनले राजनैतिक दलहरूसँग समेत छलफल भएको बताएका छन्। प्रचण्डले मानवाधिकारको उल्लङ्घन र त्यससँग सम्बन्धित विषयका साथै पुनरावेदनसँग सम्बन्धित लगायतका विषयहरूसँग छलफल गरेर सहमतिमा पुग्ने देखेको दावी गरे। उनले विस्तृत शान्ति सम्झौता एउटा पोलिटिकल सम्झौता भएको पनि बताएका छन्। हामी सबैलाई थाहा भएको कुरा र ध्यानमा राखिराख्नुपर्ने कुरा के हो भने विस्तृत शान्ति सम्झौता एउटा पोलिटिकल सम्झौता हो। यो कानुनी र संवैधानिक सम्झौता नभएर एउटा राजनैतिक तहमा गरिएको सम्झौता हो विस्तृत शान्ति सम्झौता। त्यसकारण यसको मूल स्पिरिट पोलिटिकल छ। देशमा द्वन्द्वको स्थितिको समापन गर्ने, शान्ति र स्थिरतातिर, लोकतन्त्रतिर देशलाई लैजाने उद्देश्यद्वारा प्रेरित भएको कुरा हो यो। अध्यक्ष प्रचण्डले गिरिजाप्रसाद कोइरालाले यो विषयमा फेरि छानबिन, फेरि अध्ययन, अनुसन्धान र कानुनी नबनाउन र संविधानमै उल्लेख गर्नुपर्नेमा जोड दिएको स्मरण गरे। गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो कि यो विषयलाई फेरि छानबिन, फेरि अध्ययन, फेरि कानुनी नबनाऊ, संविधानमै उल्लेख गरौँ। अब फर्गिभ एन्ड फर्गेट यो चलन छ। द्वन्द्व व्यवस्थापनका क्रममा यस्तो चलन अन्तर्राष्ट्रिय रूपमा नि देखिया छ। संविधानमै लेखिदिउँ भन्नुभएको थियो गिरिजाप्रसाद कोइरालाले। यो मैले धेरैचोटि अन्यत्र पनि बोलेको छु। मैले के कारणले भने त भन्दा एउटा त हामीले त्यसो गऱ्यौँ भने इन्टरनेसनल्ली यो फेरि रिकग्नाइज होला कि नहोला, इस्टाब्लिस होला कि नहोला। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले र इन्टरनेसनल कम्युनिटीले यो विषय यसरी चाहिँ फर्गिभ एन्ड फर्गेट गरेर सबै एकै उसमा सिद्ध्याउँदा भोलि कहीँबाट उठेर यो चाहिँ नेपालले त गर्यो तर अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त भएन भने समस्या आउला कि भन्ने मूल कारण, सहायक कारण चाहिँ फेरि त्यति बेला हामीले आफूलाई चाहिँ बढी पीडित सम्झने र अर्कोलाई पीडक सम्झने मानसिकताको कारणले पनि म बडो इमान्दारिता साथ भन्न चाहन्छु। हामी त्यति बेला अलिअलि मानसिकता के आफू चाहिँ पीडित पक्ष हो, अर्को चाहिँ पीडक पक्ष हो भन्ने माने जस्तो गरिकन पनि यो विषयलाई त्यसरी होइन गिरिजा बाबु, एउटा न्यूनतम प्रक्रिया त पुर्याएरै जानु उचित हुन्छ भनेर मैले भनेपछि गिरिजा बाबुले मान्नुभयो। प्रचण्डले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय रूपमा समस्या आउला कि भन्ने मूल कारण र त्यति बेला आफूलाई बढी पीडित र अरूलाई पीडक मान्ने सहायक कारणको मानसिकता रहेको स्मरण गरे। उनले यो प्रक्रियाबाट नभई प्रक्रिया पुर्याएरै जान उचित हुने कुरा आफूले भनेको र गिरिजाप्रसाद कोइराला त्यसमा सहमत भएको दावी गरेका छन्। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। नेपाल लाइभको यस श्रृङ्खलामा हामी समानुपातिक निर्वाचन प्रणालीको पटक पटक फाइदा लिएका नेताहरूको चर्चा गरिरहेका छौँ। प्राध्यापन पेशा छाडेर राजनीतिमा होमिएका थिए काङ्ग्रेस सांसद मानबहादुर विश्वकर्मा। संसदको पूर्ण बैठकमा खासै बोल्दैनन्, तर संसदीय समितिमा भने उनी सक्रिय रूपमा आफ्नो धारणा राख्छन्। दलित समुदायको मुद्दामा पनि उनको अभिव्यक्ति आइरहेको हुन्छ। सन्धिखर्क नगरपालिका 2 अर्घाखाँचीमा 2005 मा जन्मेका मानबहादुर 2046 सालदेखि मात्रै राजनीतिमा प्रवेश गरेका हुन्। काङ्ग्रेसमा भने उनी 2052 सालदेखि हालसम्म महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य छन्। काङ्ग्रेसको दलित सङ्घको संस्थापक सभापति पनि हुन्। उनी संसदमा आउनुभन्दा पहिला नै राज्यमन्त्री भएका थिए। 2062-63 को जनआन्दोलनपछि गठित गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उनी 2063 जेठ 8 गते वातावरण विज्ञान तथा प्रविधि राज्यमन्त्री भएका थिए। त्यति बेलाको संसदमा उनी सांसद भने थिएनन्। तत्कालीन संविधानको सुविधा अनुसार उनलाई अवसर प्राप्त भएको थियो। 2070 को दोस्रो संविधान सभा निर्वाचनपछि विश्वकर्माको सदन यात्रा सुरु भयो। त्यति बेला उनी समानुपातिकबाट संविधान सभाको सदस्य भएका थिए। 2074 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पनि उनी समानुपातिक तर्फबाटै संसद बने। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा रहेर काम पनि गरे।
संसदमा विश्वकर्माको उपस्थिति लगातार 10 वर्षदेखि छ। उनी दुवै पटक समानुपातिक प्रणालीबाट सांसद बनेका हुन्। 2 पटकसम्म यो प्रणालीको उपयोग गरिसकेका विश्वकर्मालाई अब सोही बाटोबाट सांसद बन्ने रहर छैन। 2 पटक पार्टीको चाहना अनुसार सांसद बनेका तर अब यो बाटो नअपनाउने उनले बताए। 2 पटक पार्टीको चाहना अनुसार सांसद बनेको तर अब यो बाटो नअपनाउने उनले बताए। मलाई समानुपातिक सांसद भन्ने बित्तिकै अल्छी सांसद जस्तो लागेको छ, नेपाल लाइभसँग कुरा गर्दै उनले भने। नेपालको सम्पूर्ण विविधतालाई सदनमा प्रतिबिम्बित गर्न सकियोस् र सम्बन्धित समुदाय स्वयंको उपस्थिति सुनिश्चित होस् भनेर पहिलो संविधान सभादेखि समानुपातिक निर्वाचन प्रणाली अपनाउन थालिएको थियो। तर त्यस यताको श्रृङ्खला हेर्ने हो भने केही सीमित नेताहरूको कब्जामा परिणत हुने आशंका बढेको छ। प्रधानमन्त्री तथा लगानी बोर्डका अध्यक्ष शेरबहादुर देउवाले परियोजना बैंक सार्वजनिक गरेका छन्। सार्वजनिक निजी साझेदारीमा कार्यान्वयन गरिने प्राविधिक र आर्थिक दृष्टिले सम्भाव्य लगानी योग्य परियोजनाहरूको सङ्ग्रहको सूची तयार गर्ने उद्देश्यले लगानी बोर्डले तयार पारेको परियोजना बैंक सार्वजनिक गरिएको उनले जनाएका छन्। लगानी बोर्डले बुधबार आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरम उद्घाटन कार्यक्रममा लगानीकर्ता सहजीकरणका लागि तयार पारिएको वान स्टेप सर्भिस प्राविधिक प्रणालीको पनि प्रधानमन्त्री देउवाले शुभारम्भ गरे। उक्त डिजिटल प्लेटफर्म मार्फत लगानीकर्ताले लगानीका विषयमा जानकारी तथा जिज्ञासा राख्न सक्ने र लगानी सहजीकरणसँग सम्बन्धित सबै निकायहरू आबद्ध भई शीघ्र र प्रभावकारी सेवा प्रदान गर्न सक्ने बताइएको छ। प्रधानमन्त्री देउवाले नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि लगानी बोर्डद्वारा तयार पारिएको नेपालमा मल प्लान्ट स्थापना गर्ने अध्ययन प्रतिवेदन पनि सार्वजनिक गरे। लगानी बोर्डले लगानी प्रवर्धनको मुख्य उद्देश्यसहित स्वदेश र विदेशमा यस्ता प्रवर्धनात्मक कार्यक्रमहरू, रोड शो, परियोजना सोकेसिङ, लगानी सम्मेलन लगायत आयोजना गर्दै आएको छ। मस्कोस्थित नेपाली राजदूतावासले रसिया हुँदै युरोप छिर्ने प्रलोभनमा परेर नआउन नेपालीलाई आग्रह गरेको छ। हालै एक विज्ञप्ति जारी गर्दै दूतावास कार्यालयले रसियाबाट सजिलै युरोप जान सकिने सम्भावना रहेको र रसियाका आकर्षक रोजगारीको अवसर रहेको भन्ने प्रलोभनमा परि मोटो रकम बुझाएर आएका नेपाली अलपत्र परेको घटना उल्लेख गरेको छ। त्यसरी रसिया पुगेका नेपाली परिवारबाट सम्पर्कविहीन भएको एवं ठूलो मानसिक तनावमा रहेको भनी परिवारबाट खोजीका लागि अनुरोध भएको भन्दै त्यस्तो प्रलोभनमा नपर्न विज्ञप्तिमा भनिएको छ। रसियाबाट सजिलै युरोप जान सकिने सम्भावना रहेको र रसियामा आकर्षक रोजगारीको अवसर रहेको भन्ने प्रलोभनमा परि मोटो रकम बुझाएर आएको तर यहाँका परामर्श केन्द्रहरूले कबुल गरे बमोजिमको अवसर नरहेको र भाषागत समस्या हुनाले दैनिकी कष्टकर रहनेछ विज्ञप्तिमा भनिएको छ। त्यसरी आएका नेपाली परिवारबाट सम्पर्कविहीन भएको एवं ठूलो मानसिक तनावमा रहेको भने विद्यार्थी परिवारबाट खोजीका लागि अनुरोध आएको भन्दै त्यस्तो प्रलोभनमा नपर्न अनुरोध गर्दछौँ। रुसी महासङ्घमा राम्रा विश्वविद्यालय रहेको र नितान्त रूपमा अध्ययनका लागि आउने विद्यार्थीलाई अवसर रहेको तर भाषिक ज्ञानको अभावमा र यहाँको वास्तविकता नबुझी आउँदा समस्यामा पर्ने हुँदा सचेत हुन विज्ञप्तिमा अनुरोध गरिएको छ। त्यस्तै अलपत्र परेका नेपालीहरू सम्पर्कमा आउन दूतावासले आग्रह गरेको छ। पूर्व न्यायाधीश फोरमले महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बयानप्रति खेद प्रकट गरेको छ। राणाले पूर्व न्यायाधीशहरूलाई महामण्डले भनी टिप्पणी गरेका थिए। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले राणाले गरेको टिप्पणीले न्यायालयकै अपमान गरेको बताएका छन्। संसदीय समितिमा बयान दिइरहेको समयमा अरूमाथि यस्तो आरोप लगाउनु गलत भएको उनीहरूको टिप्पणी छ। पूर्व न्यायाधीश फोरमले संसदको कार्यकाल सकिएपछि महाभियोग समाप्त हुन नहुने माग गरेको छ। पत्रकार सम्मेलनमा कुरा गर्दै पूर्व न्यायाधीश सिंहले महाभियोग अन्य जस्तो अभियोग नभएकाले यसलाई पुष्टि वा सफाई नदिएसम्म नसकिने दाबी गरे। उनले संसदमा पुगेर भोटिङ गरेपछि मात्र सकिने, हतारमा गरेर अभियोग लागेको व्यक्तिमाथि केही नहुने उनको भनाइ छ। उनले वाटरगेटमा पनि यस्तै भएको भन्दै नेपालमा पनि चोलेन्द्रको महाभियोग कायम नै रहनुपर्ने दाबी गरे। अर्को संसदमा पनि कायम हुने र अवकाश पाए पनि उनीमाथि छानबिन भएर प्रष्ट हुनुपर्ने सिंहको भनाइ छ। यस्तै फोरमले जबरा विरुद्धको महाभियोग प्रस्तावको आगामी संसदले स्वामित्व लिएर अन्तिम निष्कर्षमा पुग्नुपर्ने पनि बताएको छ। अहिले नै छानबिन प्रतिवेदन प्रस्तुत गर्न अपुग भएमा सो विकल्प प्रयोग गर्नुपर्ने
फोरमको धारणा छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसले सन् 2014 देखि विश्वका 24वटा भन्दा बढी देशमा राजनीतिक नेताहरूलाई प्रभावित पार्न छद्म रूपमा 30 करोड अमेरिकी डलर भन्दा बढी रकम खर्च गरेको संयुक्त राज्य अमेरिकाले आरोप लगाएको छ। बीबीसीका अनुसार अमेरिकी विदेश मन्त्रालयले लगाएको उक्त आरोप मङ्गलबार अवर्गीकृत एउटा अमेरिकी गुप्तचरी जाँच प्रतिवेदनमा आधारित छ। राष्ट्रपति जो बाइडेनको सरकारका एक वरिष्ठ अधिकारीले त्यो एउटा ठूलो कुराको सानो झलक भएको हुन सक्ने बताएका छन्। रुसले यसबारे कुनै सार्वजनिक प्रतिक्रिया दिइसकेको छैन। यद्यपि मस्कोले अमेरिकाले बरु अरू देशमा हस्तक्षेप गर्दै आएको आरोप लगाउने गरेको छ। अमेरिकी गुप्तचर निकायले यो न्यूनतम रकम भएको र रुसले त्यसबाहेक अरू केही पटक रकम छद्म रूपमा पठाएको तर पत्ता लाग्न नसकेको आकलन गरेको ती अमेरिकी अधिकारीले बताएका छन्। एउटा केबलमा प्रकाशित उक्त अमेरिकी गुप्तचरी जाँचमा रुसद्वारा लक्षित कुनै देश विशेष वा अधिकारीको नाम उल्लेख गरिएको छैन, तर त्यसमा ती देशहरू 4वटा महादेशका रहेको जनाइएको छ। बाइडेन प्रशासनका ती अधिकारीका अनुसार अमेरिकी गुप्तचरहरूले रुसले लुकाएर पैसा दिएका निश्चित देशबारे अहिले गोप्य रूपमा जानकारी दिइरहेका छन्, तर त्यस्ता जानकारीहरूको गोपनीयता राखिने उनले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल टी20 लिगको पहिलो संस्करण तोकिएको समयमा नहुने सम्भावना बढेको छ। पहिलो संस्करणको नेपाल टी20 असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म आयोजना हुने तालिका छ। तर नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो संस्करणको मिति सार्ने आन्तरिक तयारी थालेको छ। विदेशी खेलाडीको श्रम स्वीकृति लगायत विविध काममा ढिलाइ हुँदा प्रतियोगिताको मिति सार्ने तयारी भएको हो। नेपाल टी20का गभर्निङ काउन्सिलका सदस्य दुर्गाराज पाठकले लिगको मिति परिवर्तनका बारेमा कुनै औपचारिक निर्णय भइ नसकेको बताए। प्रतियोगिताका लागि शनिबार र आइतबार खेलाडी ड्राफ्ट भएको थियो, जसबाट सहभागी 6 टोलीले खेलाडी अनुबन्ध गरिसकेका छन्। पहिलो संस्करणमा काठमाडौँ कान्तिपुर, लुम्बिनी अल स्टार्स, विराटनगर सुपर किङ्स, जनकपुर रोयल्स, पोखरा एभेन्जर्स र फार वेस्ट युनाइटेडले खेल्नेछन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। महाभियोग सिफारिस समितिद्वारा बार पदाधिकारी, अधिवक्ता र पूर्व प्रधान न्यायाधीशहरूलाई बोलाउने निर्णय। को कसलाई बोलाउने भन्ने बारेमा नाम सङ्कलन हुँदै बाहलवाला न्यायाधीशलाई पनि बोलाइने। सत्य पत्ता लगाउने र मेलमिलाप वातावरणका लागि विस्तृत शान्ति सम्झौता भएको प्रचण्डको भनाई। गिरिजाप्रसाद कोइरालाले यो विषयमा फेरि छानबिन नगरेर संविधानमै उल्लेख गर्नुपर्ने बताएको स्मरण। चोलेन्द्रको बयानप्रति पूर्व न्यायाधीश फोरमको खेद। संसद सकिएपछि पनि महाभियोग बाँकी रहने दाबी। आगामी संसदले स्वामित्व लिएर निष्कर्षमा पुग्नुपर्नेमा जोड। रुसले विदेशमा हस्तक्षेप गर्न गुप्त रूपमा 24 बढी देशमा 30 करोड डलर खर्च गरेको अमेरिकी आरोप। त्यो एउटा ठूलो कुराको सानो झलक भएको हुन सक्ने आकलन। र नेपाल टी20 लिगको पहिलो संस्करण तोकिएको समयमा नहुने सम्भावना बढ्यो। विदेशी खेलाडीको श्रम स्वीकृति लगायतका काममा ढिलाइ हुँदा प्रतियोगिताको मिति सर्न सक्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।